नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको राजनीतिक तरल अवस्थामा गुज्रिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ नेपाल ब्याङ्क लिमिटेड अधिवेशन उद्घाटन गर्दै कोइरालाले 1.5 वर्षमा केन्द्र र प्रदेश गरी 8 वटा सरकार 23 वटा परिवर्तन हुनलाई राजनीतिक दलहरूले अत्यन्तै गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने समेत बताउनुभयो। राजनीतिक र सरकारको स्थिरता बिना मुलुकमा आर्थिक विकास हुन नसक्ने भन्दै अस्थिरता अन्त्यका लागि संविधान संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। कोइरालाले काङ्ग्रेस अहिले विपक्षमा रहेकाले सरकारमा जान कुनै हतारो नरहेको स्पष्ट पार्नुभयो। विभिन्न प्रकरणमा अख्तियारले निर्वाचन आयोगले सिआइबीले दुःख दिइरहेको भन्दै यस विषयमा राजनीतिक दलहरूबीच छलफल हुन जरुरी रहेको उहाँले बताउनुभयो। देशको राजनीति अत्यन्तै तरल अवस्थाबाट गइरहेका छ। ब्याङ्कको तरलता जस्तो होइन, देशकै अवस्था तरलता छ। 8 वटा सरकार देखिरहनु भएको छ तपाईँहरूले, 7 वटा प्रदेशमा, एउटा केन्द्रमा। त 8 वटा सरकार 1.5 वर्षमा 23 पटक सरकार परिवर्तन भएछ। हामीहरूले कस्तो संविधान बनाएछौँ, हामीहरूको कमी कमजोरी हो कि होइन? अब राजनैतिक दलहरूले यो कुरालाई अत्यन्त गम्भीर रूपमा लिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। राजनीतिक स्थिरता या सरकारको स्थिरता बिना जतिसुकै हामीहरूले कुरा गरे पनि आर्थिक स्थिरता आउन सक्दैन, आर्थिक विकास हुन सक्दैन। र राजनीतिक स्थिरता र सरकारको स्थिरता बिना सुशासन पनि हुन सक्दैन। यो यसरी एक दुसरासित गाँसिएको छ। जबसम्म हामीहरूले राजनीतिक स्थिरता, सरकारको स्थिरताका विषयहरूलाई टुङ्गो लगाउन सक्दैनौँ, देश यस्तै घचघच घचघच गरेर चलिरहेका हुन्छ। हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्ने हो। सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन। आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। क्रिमिनलाइजेसन इन पोलिटिक्स अत्यन्त गम्भीर भएर गइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। सहकारी मात्रै होइन, अन्य धेरै ठाउँहरूमा तपाईँको अनावश्यक हिसाबले, अख्तियारले अनावश्यक हिसाबले तपाईँको निर्वाचन आयोगले, अनावश्यक हिसाबले सिआइबीले दुःख दिइरहेको तपाईँहरूले देखिरहनु भएको छ। मैले भन्नुपर्ने आवश्यकता छैन तपाईँहरूलाई। यो दुर्भाग्य हो। किन भइरहेको छ यो कुरा? राजनीतिक दलहरूको बिचमा छलफल हुन अत्यन्त जरुरी छ। के को लागि गरिरहेका छौँ? दल फुटाउने, दललाई दुःख दिने, व्यक्ति व्यक्तिलाई दुःख दिने काम गरेर अगाडि जान सक्दैन भन्ने मलाई लाग्छ। अहिले मैले जुन पोलिटिकल क्रिमिनलाइजेसनको कुरा गरेँ, पोलिटिसियन्स, ब्युरोक्रेट्स र व्यापारीहरू, व्यवसायीहरू एक ठाउँमा उभिसकेपछि त्यो अत्यन्तै गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभएको छ। मैले धेरै यहाँ बताइरहनु पर्ने आवश्यकता म देख्दिनँ। यो अत्यन्तै गम्भीर विषय भएर गएको छ। जबसम्म हामीहरूले सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, भ्रष्टाचारका कुराहरूलाई छिनोफानो गरेर अगाडि जान सक्दैनौँ, तबसम्म यो देश अगाडि बढ्न सक्दैन। यो देशमा आर्थिक विकास हुन सक्दैन। यो कुरालाई नेपाली कङ्ग्रेसले अत्यन्त गम्भीर रूपले लिएको छ र अन्य दलहरूसित पनि हामीहरूले
छलफल अगाडि बढाइरहेका छौँ। अहिले मैले जुन भने अघि राजनीतिक स्थिरता र सरकारको स्थिरताको कुरा, त्यसलाई कसरी छिनोफानो गर्ने भन्ने विषयमा पनि राजनैतिक दलहरूको बिचमा छलफलहरू अगाडि बढिरहेको छ। तपाईँहरूले भनेको यस्तो अखबारमा नआउला, तपाईँहरूले भनेको यस्तो यसरी हामीहरू बसेर छलफल नगरेको हुनसक्छ, तर एक दुसरासित हामीहरू बसेर छलफलहरू गरिरहेका छौँ। यसमा यो अहिले अस्थिरता केले निम्तिरहेको छ भन्दा, तपाईँको सरकारको अस्थिरता, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो अवस्थामा छ जसले सरकारलाई स्थिरता दिनै सक्दैन भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। उहाँले सुशासन, पारदर्शी र भ्रष्टाचारका कुराको छिनोफान गरेर अघि जान नसके देश पनि अघि जान नसक्ने धारणा राख्नुभयो।